नमस्कार साथीहरु, म राजु पौडेल। आजको भिडियोमा म तपाईहरु समक्ष आर्थिक वर्ष 78-79 को सेकेन्ड क्वार्टरमा नेपालको शेयर बजारमा यो बुलमा सारै हटकेको रूपमा देखा परेको फाइनान्शियल सेक्टरमा फाइनान्स सेक्टरमा कुन कम्पनी कुन इन्डिकेटरमा अब्बल साबित हुन सफल भए भन्ने बारेमा टप 5 फाइनान्स कम्पनीहरुको भिडियो लिएर तपाईहरु समक्ष हाजिर भएको छु। अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला, साथै बेल बटनमा पनि एक क्लिक गर्नु होला भन्दै अब म तपाईहरुलाई फाइनान्स सेक्टरको विभिन्न सूचाङ्कहरुका आधारमा के कस्तो अवस्था छ यो सेकेन्ड क्वार्टरलाई आधार मान्दा भन्ने बारेमा जानकारी दिन गइराखेको छु। सर्वप्रथम मैले प्राइसको आधारमा सबैभन्दा बढी मूल्य भएको यमफिल मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड रहेछ, जसको मूल्य 743.5 रुपैयाँमा हिजोको दिनमा क्लोज भएको रहेछ भने आइसिएफसी 732 मा क्लोज भएको रहेछ। हिजो फाइनान्स सेक्टर एकदमै बाउन्स ब्याक भएर धेरै पर्सेन्टेजले बढेको थियो। त्यसैगरी नेपाल फाइनान्स लिमिटेड 730 पुगेको रहेछ भने गुडविल फाइनान्स कम्पनी लिमिटेड चाहिँ 706 र यो जानकी फाइनान्स 701 पुगेको रहेछ। टप 5 मूल्यको आधारमा सबैभन्दा बढी मूल्य भएको कम्पनीमा यमफिल देखा पर्यो भने त्यसपछि सबैभन्दा 5औं नम्बरमा 701 मा चाहिँ जानकी फाइनान्स कम्पनी लिमिटेड देखा परेको छ, जसको 15% बोनसको लागि बुकक्लोज डेट आउन लागेको छ। यो बुकक्लोज डेट भन्दा अगाडि यो कम्पनीको शेयर किन्नु भयो भने तपाईहरुले 15% बोनस यो कम्पनीको पाउनुहुनेछ भने पेड अप क्यापिटलको आधारमा सबैभन्दा बढी पेड अप क्यापिटल भएको कम्पनीमा पनि यमफिलै रहेछ। 1,35,53,53,000 यसको चुक्ता पुँजी रहेछ भने आइसिएफसी 1,12,71,15,000 भन्दा माथि रहेछ। त्यसैगरी पोखरा फाइनान्स 1,04,09,19,000 भन्दा बढी यसको पेड अप क्यापिटल चुक्ता पुँजी रहेछ भने चौथो नम्बरमा श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनीको 95,86,75,000 रहेछ भने पाँचौं नम्बरमा गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स कम्पनी लिमिटेडको 95,04,00,000 यसको चाहिँ चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा पनि यमफिल भन्ने कम्पनी एक नम्बरमा पर्न सफल भयो भने गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स कम्पनी 5औं नम्बरमा पर्न सफल भएको देखिन्छ। सेकेन्ड क्वार्टरलाई आधार मान्दाखेरि अहिलेसम्म 13 वटा फाइनान्स कम्पनीहरूले रिपोर्ट प्रकाशन गरिसकेका छन्। यी मध्ये सबैभन्दा बढी पेड अप क्यापिटल भएकोमा यमफिल देखा पर्यो भने अब हामीले रिजर्भबाट हेर्दाखेरि पनि सबैभन्दा बढी रिजर्भ भएको चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ, जसको रिजर्भ चाहिँ 96,84,08,000 भन्दा बढी रहेछ। रिजर्भमा एक नम्बरमा गुडविल रहेछ भने आइसिएफसी दोस्रोमा रहेछ 53,86,00,000 यसको चाहिँ रिजर्भ रहेछ भने तेस्रोमा चाहिँ गुहेश्वरीको रहेछ 52,55,18,000 र चौथोमा यमफिल रहेछ 42,26,43,000 र पाँचौंमा चाहिँ सेन्ट्रल फाइनान्स कम्पनी 35,89,81,000 भन्दा बढी रिजर्भ रहेछ। हामीले जुन कम्पनीको रिजर्भ राम्रो छ त्यही कम्पनीको शेयरमा लगानी गर्यौं भने लगानी सुरक्षित हुन सक्छ र आगामी दिनमा तपाईले राम्रो रिटर्न पाउन सक्नुहुन्छ। यस मानेबाट हेर्दाखेरि गुडविल फाइनान्स कम्पनी लिमिटेड एक नम्बरमा पर्न सफल भयो भने पाँचौं नम्बरमा सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ। बैंक तथा वित्तीय संस्थाको एउटा हेर्नै पर्ने इन्डिकेटर भनेको डिपोजिट हो। इनको मेन कोर बिजनेस भनेको डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने इनको कोर बिजनेस हो। यस मानेबाट हेर्दाखेरि आइसिएफसीले यो सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि सबैभन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। यसले 15 र 45,48,38,000 भन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ भने गुडविल फाइनान्सले 10 र 38,58,11,000 भन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। यमफिलले 10 अरब 35,44,05,000 रहेछ भने पोखरा फाइनान्सले चाहिँ 9 अरब 58,76,64,000 भन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। त्यसैगरी गुहेश्वरी मर्चेन्ट बैंक फाइनान्सले चाहिँ 6 अरब 38,25,52,000 यसले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। यसै डिपोजिट कलेक्सनमा आफूलाई अब्बल रूपमा आइसिएफसीले उभ्याउन सफल भयो भने पाँचौं नम्बरमा गुहेश्वरी पर्न सफल भएको रहेछ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम तपाईहरुलाई थाहै छ, यिनीहरुको कोर बिजनेस भनेको नेट इन्ट्रेस्ट इन्कम हो। डिपोजिट कलेक्टरलाई डिपोजिटको ब्याज दिने र लोन प्रोभाइडसँग ब्याज लिने, ब्याज महँगो लिने, डिपोजिट कलेक्टरलाई ब्याज थोरै दिने, त्यो बीचको जुन मार्जिन छ यो बीचको मार्जिन इनको प्रॉफिट हो। त्यस मानेबाट हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कममा सबैभन्दा नेट इन्ट्रेस्ट इन्कम हाई गर्न सफल आइसिएफसी कम्पनी रहेछ, जसले चाहिँ
20 करोड 90,43,000 ले नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ सेकेन्ड क्वार्टरसम्म भन्दा। एमफिल चाहिँ 19 करोड 77,26,000 सय दोस्रोमा रहेछ। गुडविल फाइनान्स कम्पनी लिमिटेड 19 करोड 55,44,000 भन्दा बढीले नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ। पोखरा फाइनान्स 15 करोड 91,83,000 भन्दा बढी रहेछ भने त्यस्तै गरी सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडले चाहिँ 11 करोड 14,32,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भएको रहेछ। यसबाट हेर्दाखेरि पनि आइसिएफसी फाइनान्स कम्पनी 1 नम्बर बढी इन्ट्रेस्ट इन्कम गर्न सफल कम्पनीमा देखियो भने सेन्ट्रल फाइनान्स 5औं नम्बरमा पर्न सफल भएको रहेछ। त्यस्तै गरी टोटल अपरेटिङ इन्कम उनको कार्य सञ्चालनबाट गरेको आम्दानी हामीले तपाईलाई धेरै पटक भन्यौं, हामीले कुनै पनि कम्पनीको नेट प्रॉफिटलाई हेर्दाखेरि इपीएसलाई हेर्दाखेरि त्यो नेट प्रॉफिट र त्यो इपीएस उसले गरेको कोर बिजनेसबाट गरेको इन्कमबाट इपीएस बढेको हो कि नेट प्रॉफिट बढेको अथवा नन अपरेटिङ इन्कमबाट उसको नेट प्रॉफिट बढेको हो कि इपीएस बढेको भन्ने कुराको पहिचान गर्नुपर्ने हुन्छ। टोटल अपरेटिङ प्रॉफिटबाट बढेको कम्पनी राम्रो हुन्छ नन अपरेटिङ प्रॉफिट भन्दा पनि। यसमानेबाट हेर्दाखेरि टोटल अपरेटिङ इन्कम गर्नमा सफल सबैभन्दा बढी आइसिएफसी नै रहेछ। 31 करोड 21,28,000 भन्दा बढीले टोटल अपरेटिङ इन्कम कार्य सञ्चालनबाट गरेको नाफा यति देखियो भने दोस्रोमा गुडविल फाइनान्स कम्पनी लिमिटेड देखियो जसको 26 करोड 20,02,000 भन्दा बढी यसको टोटल अपरेटिङ इन्कम रहेछ। एमफिल तेस्रोमा देखियो 25 करोड 62,44,000 यसको चाहिँ टोटल अपरेटिङ इन्कम सेकेन्ड क्वार्टरसम्म आइपुग्दा। पोखरा फाइनान्स चाहिँ 19 करोड 69,63,000 भन्दा बढी देखियो भने सेन्ट्रल फाइनान्स चाहिँ 13 करोड 64,69,000 भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्न सफल कम्पनीहरुमा टप 5 कम्पनीहरुमा 1 नम्बरमा आइसिएफसी कम्पनी पर्यो भने 5औंमा चाहिँ सेन्ट्रल फाइनान्स कम्पनी परेको देखिन्छ। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर फन्डामेन्टल एनालाइसिसमा हेर्नुपर्ने इन्डिकेटरमा यो नेट प्रॉफिट हेर्नुपर्ने हुन्छ। नेट प्रॉफिटमा सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि बेस्ट फाइनान्स कम्पनी लिमिटेड अगाडि देखिएको रहेछ जसले चाहिँ 14 करोड 2,09,000 यसले नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ भने दोस्रोमा आइसिएफसी 9 करोड 26,54,000 भन्दा बढी यसले नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ। गुडविल फाइनान्स कम्पनी लिमिटेड चाहिँ 7 करोड 91,91,000 भन्दा बढी यसले नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ। चौथो नम्बरमा मंजुश्री फाइनान्स 7 करोड 53,89,000 र 5औं नम्बरमा चाहिँ श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ जसको 4 करोड 62,03,000 भन्दा बढी यसले चाहिँ नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ। यस मानेबाट हेर्दाखेरि बेस्ट फाइनान्स कम्पनी 1 नम्बरमा पर्न सफल भयो भने यो श्री इन्भेस्टमेन्ट चाहिँ 5औं नम्बरमा पर्न सफल भएको देखिएको छ। त्यसैगरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर चाहिँ ईपीएस हो, अर्निङ पर शेयर। तर यो ईपीएस उसले अपरेटिङ प्रॉफिटबाट इन्क्रिज गरेको हो कि नन अपरेटिङ प्रॉफिटबाट इन्क्रिज गरेको त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। बेस्ट फाइनान्स कम्पनी लिमिटेडको ईपीएस 33.82 रहेछ, 20 भन्दा माथि ईपीएस भएको बेस्ट मानिन्छ भन्ने कुरा हामीलाई थाहै छ। दोस्रोमा चाहिँ गुडविल रहेछ जसको 16.74 यसको ईपीएस रहेछ भने तेस्रोमा आइसिएफसी 16.44, चौथोमा नेपाल फाइनान्स 13.48 र 5औंमा चाहिँ जानकी फाइनान्स 11.84 ईपीएस सहित आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भयो भने बेस्ट फाइनान्स चाहिँ 1 नम्बरमा पर्न सफल भएको रहेछ। अब यो ईपीएस चाहिँ बेस्ट फाइनान्सले अपरेटिङ बिजनेसबाट हो कि नन अपरेटिङ बिजनेसबाट हो भनेर हामीले प्रॉफिट एन्ड लस एकाउन्टबाट हेर्नुपर्ने हुन्छ। त्यसैगरी पीई रेशियोको आधारमा सबैभन्दा कम पी रेशियो भएकोमा पनि बेस्ट फाइनान्स नै रहेछ 15.58, 20 बिलो पी रेशियो भएको बेस्ट मानिन्छ भनेर हामीले भन्ने गरेका छौं। दोस्रोमा चाहिँ गुडविल रहेछ जसको पी रेशियो 42.17 रहेछ, यो चाहिँ अलि बढी नै हो। त्यसैगरी आइसिएफसी 44.53, त्यसैगरी श्री इन्भेस्टमेन्ट फाइनान्सको चाहिँ 50.8 रहेछ भने नेपाल फाइनान्सको 54.15 रहेछ। यसमानेबाट हेर्दाखेरि बेस्ट फाइनान्स कम्पनी अन्डर भ्यालुमा देखियो भने सबैभन्दा कम पी रेशियो हुने 5 वटा कम्पनीमा यी कम्पनीहरू देखा परे। त्यसैगरी प्रॉफिट यो प्राइस बुक भ्यालु रेशियोमा 3 बिलो भएको बेस्ट मानिन्छ। 3 बिलो भएको बेस्ट मान्ने कम्पनीमा यो गुहेश्वरीको 3.16 रहेछ, त्यसैगरी गुडविल फाइनान्सको 3.49 रहेछ, त्यसैगरी श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनीको चाहिँ 3.64 रहेछ, यो प्रोग्रेसिभ फाइनान्सको 3.65 रहेछ भने सेन्ट्रल फाइनान्सको 3.67 रहेछ। यसबाट हेर्दाखेरि यो पीभीबी कम हुनेमा गुहेश्वरी मर्चेन्ट
1 नम्बरमा देखियो भने दोस्रोमा गुडविल र 5औंमा सेन्ट्रल फाइनान्स देखिएको छ। हामीले अर्को हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरमा रिटर्न अन इक्विटी हो। जुन कम्पनीको रिटर्न अन इक्विटी हाई छ त्यो कम्पनी बेस्ट मानिन्छ। वेस्ट फाइनान्स कम्पनी 24.65 1 नम्बर हाई रिटर्न अन इक्विटी भएको कम्पनीमा पर्यो भने आइसिएफसी दोस्रोमा 11.18, त्यसैगरी नेपाल फाइनान्स चाहिँ 9.48 तेस्रो, एमफिल 8.5 र गुडविल फाइनान्स कम्पनी 8.27 आफूलाई 5औं नम्बरमा यो इन्डिकेटरमा गुडविलले 5औं नम्बरमा उभ्याउन सफल भयो भने वेस्ट फाइनान्स चाहिँ 1 नम्बरमा पर्न सफल भएको देखिएको छ। त्यसैगरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर हो बुक भ्यालु। बुक भ्यालु जसको बढी छ, अझ 200 भन्दा माथि बुक भ्यालु भएको एकदमै बेस्ट मानिन्छ। त्यसमानिबाट हेर्दाखेरि गुडविल फाइनान्स कम्पनी लिमिटेड 202.36 आफूलाई 1 नम्बरमा यो इन्डिकेटरमा उभ्याउन सफल भयो भने जानकी फाइनान्सको 156.71 यसमा चाहिँ यसको मूल्य समायोजन हुन बाँकी छ। तेस्रोमा चाहिँ गुह्यश्वरी मर्चेन्ट 155.29 रहेछ भने आइसिएफसी 140.03 रहेछ र नेपाल फाइनान्स चाहिँ 142.35 मा पर्न सफल भयो। बुक भ्यालुको आधारमा गुडविल 1 नम्बरमा र नेपाल फाइनान्स 5औं नम्बरमा पर्न सफल भएको देखिन्छ भने डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा जो वितरण गर्न सक्ने नाफा हामी लगानीकर्तालाई यिनीहरूले गरेको नाफालाई कति कोषमा राखेर कति बाँड्न सक्छन्, कति हामीलाई आगामी दिनमा रिटर्न दिन सक्छन् भन्ने हेर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो, वितरण योग्य नाफा। त्यस मानेबाट हेर्दाखेरि सबैभन्दा बढी वितरण योग्य नाफा भएको कम्पनीमा सेन्ट्रल फाइनान्स कम्पनी रहेछ जसको चाहिँ 12,79,42,000 भन्दा बढी यसको वितरण योग्य नाफा रहेछ भने दोस्रोमा चाहिँ गुह्यश्वरी मर्चेन्ट रहेछ 11,37,60,000, तेस्रोमा एमफिल रहेछ 5,85,45,000, चौथोमा आइसिएफसी रहेछ 5,08,53,000 र 5औंमा चाहिँ प्रोग्रेसिभ फाइनान्स 3,58,80,000 भन्दा बढी यसको चाहिँ वितरण गर्न सक्ने नाफा सहित आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भयो। यसरी वितरण गर्ने नाफाको आधारमा सेन्ट्रल फाइनान्स 1 नम्बरमा र प्रोग्रेसिभ फाइनान्स 5औं नम्बरमा पर्न सफल भएको देखिन्छ। अब हामी तपाईहरुलाई यी कम्पनीहरु, यी टप 5 कम्पनीमा पर्ने कम्पनीहरुको डिस्ट्रिब्युटेबल इपीएस के छ भनेर पनि हेर्नुपर्ने हुन्छ। डिस्ट्रिब्युटेबल इपीएस को आधारमा पनि 1 नम्बरमा सेन्ट्रल फाइनान्स पर्न सफल भएको रहेछ जसको 26.96 रहेछ। दोस्रोमा चाहिँ गुह्यश्वरी मर्चेन्ट बैंक फाइनान्स कम्पनी 23.92 रहेछ। तेस्रोमा जेएफएल जानकी फाइनान्स 11.84 रहेछ। चौथोमा चाहिँ नेपाल फाइनान्स 10.52 रहेछ भने पाँचौंमा चाहिँ आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड 9.02 सहित आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भएको रहेछ। यसरी हरेक इन्डिकेटरहरुबाट हेर्दाखेरि यो विभिन्न फाइनान्स कम्पनीहरु 13 वटा फाइनान्स कम्पनीहरु मध्ये अब म तपाईहरुलाई 5 वटा बेस्ट फाइनान्स कम्पनीहरु कुन कुन पर्न सफल भए, विभिन्न इन्डिकेटरमा धेरै इन्डिकेटरमा आफूलाई लिडिङ गर्ने कम्पनीहरु कुन कुन भए भन्ने बारेमा तपाईहरुले पनि बुझिसक्नु भयो। मैले विभिन्न इन्डिकेटरहरु केलाउँदाखेरि गुडविल फाइनान्स कम्पनी लिमिटेडलाई 1 नम्बरमा राख्न चाहे भने आइसिएफसी लाई दोस्रोमा राख्न चाहे, त्यसैगरी सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड जो धेरै इन्डिकेटरमा यो कम्पनी पनि अगाडि आएको छ यसलाई तेस्रोमा राख्न चाहे, एमफिल लाई चौथो र अर्को चाहिँ यो नेपाल फाइनान्सलाई 5औं नम्बरमा विभिन्न इन्डिकेटरहरुमा आफूलाई अब्बल रूपमा देखाउन सफल कम्पनीहरुको लिस्टमा मैले यसरी तपाईहरुलाई यो लिस्ट बेस्ट 5 कम्पनीहरुको लिस्ट उपलब्ध गराउन चाहे। अब तपाईहरुले फाइनान्स कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने 1 नम्बर फाइनान्स कम्पनीको रोजाइमा तपाईले गुडविल, त्यसपछि आइसिएफसी, त्यसपछि एमफिल, नेपाल फाइनान्स, त्यसपछि सेन्ट्रल फाइनान्स र अहिले नयाँ उदयमान हुँदै गरेको बेस्ट फाइनान्सलाई पनि राख्न सक्नुहुन्छ भन्दै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट बिदा हुनुभन्दा अगाडि यो भिडियो हेरिसकेपछि भिडियोलाई लाइक र कमेन्ट गर्नु होला र शेयर गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।